त्यो समयमा पनि सधैं शान्त देखिने धनकुटा आफैमा पीड़ा लुकाएका मान्छेहरूका अनुहारका रेखाहरू पर्दा थाहा पाउन अप्ठ्यारो थिएन। उनीहरू भित्र भित्रै कति पीड़ित छन्, कति दमित छन्। सायद धनकुटा त्यही पीड़ासँगै जल्दै रह्यो। त्यहाँ कति मान्छेहरूले धनकुटाकै नाम बदनाम गरे, मानव संहार मचाएर अनि कलंकित पारे। बस मलाई यही नाम आत्मीय लाग्छ, जहाँ म हुर्के बढे, जहाँको धुलो माटो पानी आदिले आफ्नो जीवनका पखेटाहरू हाल्न शुरू गरे, त्यही धरती मलाई प्रिय लाग्यो, आत्मीय लाग्यो। तर एउटै भूगोलको सानो ठाउँ प्रेमी भने कदापि हुन सक्दिन, किनभने म मान्छे हुँ। जुन धरती पाइलाले स्पर्श गर्छु त्यही आफ्नो लाग्छ, जहाँ पुग्छु आफ्नो घर भन्ने आभास हुन्छ, म त्यही रमाउँछु। धनकुटामा जहाँ म जन्मे हुर्के बढे, त्यहाँ मेरो आफ्नो घर छैन, बाबा आमाको रगत पसिनामा बनेको सानो छाप्रामा बास छ। त्यो छाप्राको सानो कोठाबाट मेरो दिनचर्या शुरू हुन्छ। प्रत्येक दिन उठेदेखि संघर्ष गर्दा गर्दै सकिन्छ। कहिले काहीँ कल्पना गर्ने गर्छु आफ्नो रगत पसिनाले बनेको आफ्नै घरमा बस्न पाए कति आनन्द हुन्थ्यो होला। त्यो कल्पनामै भए पनि म एकछिन त खुसी हुन्छु। म कसैलाई बोझ हुन चाहन्न। हो, धनकुटा जन्मस्थल भए पनि आफ्नो भन्ने एक टुक्रा जमिन छैन, नहुँदैमा बेकारमा बेखुसी चाहिँ छैन। जीवनले जहाँ डोर्याउँछ त्यही मेरो धरती, म जहाँ बस्छु त्यही मेरो हो। संसारमा खुल्ला आकाश मुनि र धरतीमाथि जीवन बिताउनेहरू त छन्, तिनको भन्दा जीवन बाँच्न सहज त छ। धनकुटा मेरो जन्मभूमि, जो धनकुटाको विकास नचाहनेहरूले यसलाई उजाड पारे, आखिर माथि पुग्नेहरूले जे गरे पनि हुँदो रहेछ। गाउँका बुढापाकाहरू गुनासो गर्छन्, नानी यो ठाउँलाई माथि पुग्नेहरूले बिगारे। सायद त्यही पीड़ाले पनि जल्यो धनकुटा। उहिले छिन्ताङ काण्ड पनि यही मचाएछन्, त्यति बेला उठेका न्यायका स्वरहरूलाई यही दबाएछन्। मैले धनकुटालाई जब बुझ्न थाले तब यहाँका भीर पाखा, वन जंगल, खोला नाला, झारपातहरूले पनि मलाई मायाले सुमसुम्याए जस्तो लाग्यो। यहाँको हावा पानीले पनि त्यही भावले भित्र छिर्दै बाहिर निस्किँदै गरे जस्तो लाग्थ्यो। पानीले पनि म तिर्खाउँदा हर हर भएको आँतलाई तृप्त पार्दा मलाई माया गरे जस्तो लाग्थ्यो। यहाँका जति चिजहरू थिए ती जम्मै मेरा लागि प्रिय, तर यहाँका मान्छेहरूसँग भने म थोरैसँग मात्र घुलमेल हुन सके। म अलिकति बढी अनौपचारिकतामा रमाउँछु, किनभने म अलिकति आफ्नोपन, आत्मीयता खोज्छु, त्यसैले मान्छेहरूसँग त्यति घुलमेल हुन सकिन। तर जतिसँग घुलमिल हुन सके त्यो नै पर्याप्त छ। मान्छे थोरै मान्छेसँग मात्र खुल्न सक्छ। कहिलेकाहीँ साथीहरूले मसँग भेट हुँदा भन्ने गर्थे, तिमी त कति ढुक्काकी मान्छे, हामीलाई पनि बिर्सिदिने, कुन दिन धनकुटालाई पनि नसम्झिन बेर छैन। तिनीहरूलाई भनिदिन्थे, म जुनसुकै भूगोलमा रहँ, मलाई त्यो ठाउँले आत्मीयताको व्यवहार गरेन भने त्यो भूगोललाई आफ्नो भन्न सक्दिन, आफ्नो ठाउँको नै भूगोलको सीमालाई भन्दिन। उनीहरू यसो भनिदिएपछि चुप लाग्थे र मेरो मुखमा हेरेर टुलाइरहन्थे, सायद सोच्थे होलान् यो कति मूर्ख केटी। जे होस्, धनकुटा अझै पनि शान्त थियो। गाउँ गाउँबाट मान्छेहरू सदरमुकाम छेउछाउ आसपासका क्षेत्रहरूमा बसाई सर्ने क्रम तीव्र रूपमा बढ़िरहेको थियो। मान्छे बाँच्नको लागि आफ्नो भयभरको सम्पत्ति छोडेर हिँड्न मंजूर हुँदो रहेछ। आन्तरिक द्वन्दले पीड़ित मान्छेको पीड़ा पनि त्यही थियो। बन्दुक बारूदका आवाजहरू टाढा टाढा सुनिँदै थिए, मान्छेहरूलाई आवाज हुँदै थियो। अब धनकुटा द्वन्दले पीड़ित मान्छेको पीड़ा पनि यही थियो। बन्दुक बारूदका आवाजहरू टाढा टाढा सुनिँदै थिए, मान्छेहरूलाई आवाज हुँदै थियो। अब धनकुटा द्वन्दको आगोमा जल्न धेरै समय बाँकी छैन। सेनाहरूले हतियार सहित नजिकका गाउँ गस्ती गर्ने काम गर्न छोडेका थिएनन्। उनीहरूले पनि विनाशित्ती निर्दोष मान्छेहरूलाई सताउथे। त्यो देख्दा चाहिँ छि, सेना र पुलिसको जात त भन्ने लाग्थ्यो, तर उनीहरूका निधारभरि पसिनाका धारा बगेको देख्दा लाग्थ्यो, बिचाराहरू कति विवश छन्, माथिकाले अराएको मान्नै पर्यो। देशमा लोकतान्त्रिक आन्दोलनको लहर चलिरहेको थियो। यिनीहरूलाई भने माथिकाले आफ्नो खुसीमा खटाएका, कति निरीह, आफ्नो जीवन आफ्नो खुसीमा छैन। र मान्छे त्यो बन्दुकको घेराभित्र कैद छ, उसका इच्छा आकांक्षाहरू त्यसै भित्र कैद छन्। अनि मान्छे हिंसक पशु झैं जाई लाग्छ। उफ, यो कस्तो विडम्बना।
आखिर धनकुटा पनि लोकतान्त्रिक आन्दोलनमा सहभागी हुँदै थियो किनभने अत्याचारी समयसँग कुकुरले डरले टाङमुनि पुच्छर हाले जस्तै टाउको लुकाएर बस्न तयार भएनन् धनकुटाका सचेत मनहरू हो यी मनहरूको बीचमा एउटा मन मेरो पनि थियो हो मैले शाही शासनलाई समर्थन गर्न पटक्कै मानिन कलम बोक्नुको अर्थ कसैको निर्ममता र निरङ्कुशतालाई बल पुर्याउनु कदापि थिएन परिवर्तन समानता र स्वतन्त्रताका आवाजहरू कलमले बोलिरह्यो नवनिर्माणका कुरा नवयुगका कुरा नवचेतनाका कुरा त्यसैले लेखिरह्यो र त्यसको सुन्दर सपना देख्नेहरूले बाहिर जनमानससम्म पुर्याइदिए मैले धनकुटा बसेर पनि राजधानीसँग सम्बन्धित कुनै न कुनै कुरा ढंगले निकट राख्नु र लेख्नु आफैमा सजिलो काम थिएन एउटा कुनाबाट न्यायको आवाज बुलन्द गर्नु आफैमा चुनौतीपूर्ण काम थियो जहाँ पर्याप्त पत्र पत्रिकाहरू किताबहरू पनि पाइँदैनन् सूचना पनि पाइँदैनन् केही पत्र पत्रिका किताबहरू पाइए पनि त्यो लिन जान बजारसम्म मान्छेलाई नै पठाउनु पर्ने ऊ मान्यो भने त ठिकै छ मानेन भने आफै खिन्न मन लिएर बस्नुपर्छ त्यो बेला त अझै अप्ठ्यारो थियो कसैले बजारबाट कुनै किताब या पत्रिका किनेर घर फर्कियो भने बाटामा के ल्याइस कसो ल्याइस भनेर चेक गर्थे रे सेना पुलिसहरूले आखिर उनीहरूको पनि त्यो जागिरको नियमित ड्युटी थियो तर त्यति बेला मलाई मिडियाहरूले पनि भरपूर सघाए कान्तिपुर पब्लिकेशन्सले पहिलो पटक स्तम्भकारको काम मात्र दिएन पाठकहरू सामु पुग्ने र सम्पर्क गर्ने सजिलो माध्यम पनि दिएको थियो जसबाट मैले धनकुटाको एउटा अध्ययार कुनामा बसेर लेखेका लोकतान्त्रिक विचारहरू जनमानसमा छरिएर स्थापित गराउने काम पनि गरिदियो त्यसबेला प्रेसको भूमिका लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण रह्यो त्यससँगै जोडिएर धेरै सर्जक कलमजीवीहरूले स्वतन्त्रताको लडाई लडेका थिए म पनि त्यसैभित्रकी मान्छे आन्दोलनमा सृजनाहरू मार्फत सहभागी भए सबल भएको भए मलाई खोरमा लगेर जाकिन्थ्यो होला अनेक शारीरिक मानसिक यातनाहरू दिइन्थ्यो होला घरमै आएर केरकारमै सके माथिबाट खटिएका मान्छेहरूले तिनीहरूले मानसिक रूपमा अनेक तरिकाले यातना दिए कहिले घर बमले उडाउने कुरो गरियो कहिले कोठामा आएर केरकार गर्ने काम गरियो तर केही कुरा अवैधानिक भेटाइएन अवैधानिक थियो भने विचार भावना र शब्दहरू थिए विद्रोही लेखन भएकाले सम्बन्ध कुनै अवैधानिक अनुहारसँग छ कि भन्ने लागेको रहेछ क्यारे त्यसैले त मलाई सेनाहरूले विशेष निगरानी गरेका थिए क्यारे धनकुटा यस्तै आतंक बीच आफैमा पीड़ित हुँदै रह्यो यस्तै समयमा मान्छेहरू सन्त्रासले बाँचिरहे ज्ञानेन्द्रले चुनावको नाटक निर्लज्ज रूपमा मञ्चन गरे उनको रंगमञ्च देश बन्यो त्यो नाटक धनकुटामा पनि त्यसका पात्र पात्रहरूले खेले र निर्लज्ज दृश्यहरू प्रदर्शन गरे मान्छेहरूले त्यो नाटकको निर्लज्ज अभियानलाई मजाले देखे त्यो नाटक मञ्चन हुनुभन्दा एक दुई दिन अगाडि बाबा बजार गएका थिए घर फर्किँदा चुनावमा भोट दिन नजाने मान्छेका हात खुट्टा काटिदिने रे भन्दै फर्किए मनमनै सोचे मान्छेमा कत्रो आतंक भरिदिएको बाबा हस्याङ फस्याङ गर्दै त्यो दिन घर फर्किएका थिए मलाई त्यति बेला लाग्यो यी त अलिकति भए पनि पढेका मान्छे यिनले किन कुरो बुझ्न नसकेका यो ज्ञानेन्द्रका नाटकका पात्र पात्रहरूले देखाएको आतंक थियो एक थरी मान्छेहरू यो नाटकलाई नहेरौं भन्दै थिए उनीहरू अश्लील निर्लज्ज दृश्यहरूको विरूद्धमा निस्केका थिए जंगलमा पसेकाहरू बिस्तारै गाउँ हुँदै शहरतिर छिर्दै रहेछन् ज्ञानेन्द्र शाहको त्यो नाटक मञ्चन गरिनुभन्दा अगाडि त्यसका पात्र पात्रहरूले सोझा सिधा मान्छेहरूलाई भड्काउन र नाटकमा सहभागी गराउन यसरी भुनभुनाए भमरा फूलको रसमा लोभिएर के भुनभुनाउँछ र हाम्रो गाउँ घरमा पनि चुनावको रसले लोभिए धूर्त मान्छे रूपी भमराहरू पसे गाउँका ठूला बडा भनिनेहरूलाई चुनावको चाड यसरी लाग्यो उनीहरू नाटकको नौटंकी हाम्रा गाउँका सोझा आइमाईहरूलाई पात्राको रूपमा उभ्याएर त्यसको फाइदा आफूले उठाउन चाहन्थे तर सोझा आइमाईहरूले पनि उनीहरूका नाटक निर्देशनको आदेश मान्न तयार भएनन् आफ्ना मालिकको नाटक हेर्न मान्छेहरू कसैले मन नपराएपछि हाम्रा गाउँका बुजुर्गहरूको चाड बिग्रिएको थियो नाटकका पात्र पात्रहरू आफ्ना दुई चार धुपौरीहरू सहित गाउँका निमुखा मान्छेहरूलाई जिस्क्याउन हाम्रो गाउँ छिरेका थिए यिनको दुस्साहस देख्दा लाग्थ्यो यिनलाई ठूलै फल मिल्नुपर्ने हो अघिल्लो रात अनाया स्तनकुटामा बम र गोलीका आवाजहरू सुनिए मान्छे चिच्याएको आवाज सुनियो रातको मस्त निन्द्रामा थिए मान्छेहरू त्यो आवाजले मान्छेको निन्द्रा मात्र होइन सातो पुतलो लियो अँध्यारो रातको सन्नाटा बीचको त्रासदीमा मान्छेले त्यो रात बिताए त्यो रातलाई मैले कहिल्यै पनि बिर्सिन सकेकी छैन गोलीका आवाज यति नजिक आएर ठोक्किन्थे घरका भित्ता र रुखका झ्याङहरूमा ठोकिए जस्तो घरका भित्ताहरू छेडेर भित्र पस्ला भन्ने मनमा त्रास र झगझगी यो युद्धको आगो सल्काउनेहरू खुसीले मख थिए होलान् मुनिका मान्छेहरूलाई कत्रो त्रास
यो आगोलाई निभाउन चाहेको भए त्यो नाटकको तयारी नगरी जनताको सुरक्षा गरिन्थ्यो। भोलिपल्ट बिहानै फोनको घण्टी बज्यो। उठाएर बोल्दा त उताबाट आवाज आउँछ, तिमीहरू जिउँदैछौ? धनकुटा त गए राति ध्वस्त भयो रे। धनकुटा ध्वस्त? हरे के सुन्नु पर्यो, म छाँगाबाट खसे जस्ती भए, मान्छेहरूका खैला बैला मच्चियो। बिजुली अफिस छैन रे, बैंक छैन रे, कारागार छैन रे, सबै थोक ध्वस्त। बस द्वन्दको आगोभित्र धनकुटा पनि जल्यो। त्यति बेला केही साथीहरू खोरभित्र रहेछन्। विचाराहरूको हंसले ठाउँ छोडेको थियो रे, त्यति बेला बाँचिन्छ भन्ने लागेको थिएन रे। धन्न बाँचेर आइयो भन्थे मसँगको भेटमा। साँच्चै धनकुटामा भोलिपल्ट नगर निर्वाचन, दुई चारजना गाउँका सोझा मान्छेहरूलाई फकाएर भोट हाल्न लगाइयो। संचार माध्यमहरूले फुकिरहे नाटक सफल भयो। मनमा लाग्थ्यो निर्देशकको नाटक दर्शक बिन सकियो भने सफल भयो भनेर झ्याली पिट्नुको के अर्थ। मलाई लोप्पा खुवाइदिन मन लाग्थ्यो। मान्छेहरूलाई बेखबर बनाउनेहरूप्रति जङ चलेर आउँथ्यो। रंगमञ्च बाहिर न्याय र निरङ्कुशता विरूद्ध आवाज उठाउँदा मान्छेहरू शहीद हुने क्रम भइरह्यो। साँच्चै त्यो रंगमञ्च वरिपरि मान्छेको रगत बग्दै गयो। ती निरङ्कुश भित्ताहरूलाई त्यही रगतले गलाउँदै गयो। त्यही भएर होला अत्याचार भएपछि मान्छेले सहन सक्दैन भनेको ठिक्क यहीँनिर लागू भयो। धनकुटा बम बारूदले उडाइएपछि मान्छेमा एक प्रकारको स्तब्धता छायो। उनीहरू केही नौलो अनुहार देखे भने पनि सन्त्रस्त हुन्थे। सबै थोक ध्वस्त भएपछि मान्छेहरू अँध्यारामा बस्न बाध्य थिए। मानौ जीवन अझै 16 शताब्दी भित्रै छ। मान्छेहरू लगभग 1.5 महिना जति पूरा अँध्यारोमा बस्न बाध्य भए। बत्ती नभएपछि सूचना संचारका माध्यमहरू सबै बन्द। सूचनाको माध्यम भनेको मसँग एउटा 10 प्यान्डको चाइनिज रेडियो थियो। त्यो पनि मेरो आफ्नो भए त हुन्थ्यो, आफ्नो थिएन। साथी देवी बहादुर श्रेष्ठको थियो। उनको घर त भोजपुर तुङ्गे छ। उनी पढाइ र जीविकोपार्जनको सिलसिलामा हाम्रै घरमा बस्थे। उनी पहिला पहिला पनि म कहाँ आइरहन्थे। साह्रै मजाका मान्छे हुन्। भेटघाटको क्रममा हाम्रो बीचमा आत्मीयता बढ्यो। उनले मलाई दिदी भने, मैले उनलाई प्रेमले देवी भने। मान्छे भावनाले नजिक हुँदो रहेछ, विचारले नजिक हुँदो रहेछ। मेरा थोरै नजिक रहेका आत्मीय साथीहरूमा एकजना उनी पनि पर्छन्, जोसँग म धेरै खुलेकी छु, दुःख सुख साटेकी छु, किनभने आफ्नै भाइलाई जस्तो पवित्र प्रेम गरेकी छु। म कहाँकी मान्छे, ऊ कहाँको मान्छे, न त कुनै नाता न त कुनै सम्बन्धको साइनो, खालि भावनात्मक सम्बन्ध छ अनि पवित्र प्रेमको नाता छ, जुन आफैमा सुन्दर र मिठासपूर्ण छ। उनले आफूले समाचार सुन्दा मलाई पनि नजिकै ल्याएर रेडियो सुनाउँथे। म कहाँ थोरै पत्र पत्रिकाहरू आउँथे र ती यसो हेर्थे, तिनबाट थोरै ज्ञान लिन्थे अनि एउटा लालटिनको पिलपिले उज्यालोमा कलम चलाएर जीवन धान्नु पर्ने, त्यसमाथि खाममा पोको पारेर पठाउनु पर्ने, त्यो कहिले पुग्छ र छापिन्छ भन्ने एउटा चिन्ता। कति त पुग्दा पुग्दै पुरानिएर थोत्रिएर जान्थ्यो र मेहनत बर्बाद भएर जान्थे। यो द्वन्दको पीड़ा थियो जो मैले भोगे। मैले मात्र होइन सबै मान्छेहरूले भोगे। बम बारूदले उडाउनेहरूलाई आफ्नो कामप्रति आत्मगर्वको अनुभूति हुँदै थियो होला। मुनिका मान्छेहरूको मनमा उठिरहेको थियो, यो भौतिक संरचना भत्काएर मान्छेलाई किन यत्रो शास्ति दिएका हुन्। जे होस्, धनकुटा अन्तर्मनको पीड़ाले जल्यो, द्वन्दको आगोले जल्यो, जलिरह्यो। मेरो मन पनि त्यससँगै जलिरह्यो। खोइ अन्तर्मनभित्र कता कता त्यसको दर्द भइरह्यो। यो संयोग हो, मेरो जन्म आकाश रुने समयमा भएको रहेछ, मान्छेले पसिना बगाउनु पर्ने समयमा भएको रहेछ, अनि मानो खाएर मुरी उब्जाउने समयमा भएको रहेछ। मैले आमालाई यही समयमा दुःख दिएछु। घरमा काम गर्ने बुहारी यो मौसममा सुत्केरी बनेर बस्दा पुराना सासूहरूले के राम्रो मान्थे र त्यसमाथि मेरी हजुरआमा ठकुर्नी परिन्। उनी त्यो दिन पनि दिनभरि अफिसमा काम गरेर साँझ घर फर्किएको छोरालाई दैलोबाट भित्र छिर्न नपाउँदै भनेकी थिइन् रे, कति न राम्रो कुरो पाए भनेर फुर्केलास, मुर्कुटी पाएर बसेकी छे। मेरी हजुरआमा त त्यो समयकी प्रतिनिधि पात्र मात्र हुन्। समग्र नेपाली समाजमा महिलाहरूको स्थिति कस्तो रहेछ भनेर अनुमान गर्ने जिम्मा मैले तपाईँमै छोडे। म त्यो वर्षा ऋतुको रमझमका कुरा गर्दैछु। हो, मैले धरतीमा खसेर पहिलो पटक आँखा खोलेकी रहेछु। यो ऋतु मलाई साँच्चै मनपर्छ। जताततै हरियाली, त्यसमाथि आकाश रोएर भर्खर घाम देखिएको त्यो रमाइलो क्षण आफैमा कति रमाइलो हुन्छ। जीवनको प्रारम्भ नै बर्सातको समयमा भएकाले पनि होला। त्यो आकाशले जस्तै मैले पनि जीवनका धेरै मोडहरूमा रोइरहनु पर्यो, तर त्यो आकाश रुँदा त्यसका थोपा थोपा आँसुले धरती हिलाम्य बनेर छपक्कै भिज्यो। बोट बिरुवाका जरासम्म पुगेर चिसोपन दिन्थ्यो र मौलाएर आउँथ्यो। बोट बिरुवाहरू धरती हराभरा बनेर आउँथ्यो। ठिक्क त्यसको विपरीत मेरो मन साह्रो दुखेपछि म रुन्थे र आँखाबाट आँसुको रूपमा दर्द पीड़ा बाहिर निस्केर जान्थ्यो।
त्यसपछि मन हलुका हुन्थ्यो। साँच्चै म पीड़ा भोग्नकै लागि त्यससँग संघर्ष गर्नकै लागि जन्मेकी रहेछु क्यारे। मेरो जिन्दगीले पीड़ा बाहेक केही भोग्न पाएन, आँसुको दलदलको अनुभूति गर्न बाहेक केही पाएन। त्यसैले त मलाई पीड़ा पनि अति मनपर्छ। सायद मैले जिन्दगीमा धेरै पटक रुनु परेकोले होला। मलाई आँसु पनि मनपर्छ, कसैले नदेखुन् आँसुको आहालमा डुब्दाको क्षण रमाइलो लाग्छ। विज्ञानले पनि भन्छ मान्छेलाई रुन पनि आवश्यक छ। मैले हत्तपत्त रुन कहिल्यै जानिन। बालखामा मलाई सन्तोकी छे भन्थे, मान्छेहरू कति मजाले खेलिरहेछ भन्थे। जब मलाई असह्य पीड़ा हुन्थ्यो तब चिच्याएर रुन्थे। हो, रोएपछि मनलाई आनन्द हुन्थ्यो, शीतलताको आभास हुन्थ्यो। नरुनु, रोएपछि बेसरी रुनुपर्छ। आँसुसँगै सारा पीड़ा बगोस्, त्यसपछि मन फूल जस्तै उन्मुक्त भनेर हाँसोस्। ओठमा बिलाएको हाँसो पुनः फर्किएर आओस्। न ओभाएका आँखाहरू आँसुको दहमा चुर्लुम्मा डुबेपछि ओभाउन्। म जिन्दगीमा धेरै रोए पनि हाँसेपछि मजाले दिल खोलेर हाँसे, रोमान्स पनि त्यससँग भोगे। आँसुसँगै मनका कुविचार कुभावनाहरू जम्मै बगेर गए। अप्ठ्यारो समय चारैतिर पर्खालै पर्खाल उभिएको बेला त्यसको विरुद्धमा उभिएकी मलाई आफन्तले कहिल्यै साथ नदिए पनि आफ्नो आत्माले दियो, विचार र विवेकले दियो, विश्वासले दियो। त्यही बन्द समय, स्वतन्त्रता र समानताको हक खोसिएको समय, मान्छेको बोल्न लेख्न पाउने हक धरी खोसिएको समयमा, त्यो समयका आततायी ऐजहरूले मलाई चालै नपाई जेडेर सिद्ध्याउन खोजेका रहेछन्। योजना के बनाइएको रहेछ भने, मैले 2057 सालमै राजा वीरेन्द्र जीवितै हुँदा पाएको प्रबल गोर्खा दक्षिण बाहु चौथो नामक पदक मलाई अझै दिएको थिएन। मैले त्यसको खोजी खबर केही गरेकी थिइन, मलाई वास्ता पनि थिएन, किनभने मैले कहिले पुरस्कार सम्मान पदकको आशा पनि गरिन। म आफ्नो लागि दिनभरि खट्थे, त्यसबाट थोरै पैसा कमाउँथे र बचाउँथे। त्यसैमा म खुसी थिए, सन्तुष्ट थिए। कसैले मलाई योग्य ठानेर पुरस्कार मान सम्मान पदक दिँदा मलाई यो चाहिँ चाहिँदैन भनेर कहिल्यै भनिन। म त्यति असभ्य मान्छे कहिल्यै बनिन। म सबै खालका मान्छेहरूसँग मजाक गर्थे, हाँस्थे, गफ गर्थे, भरपूर रमाइलो गर्थे। तर म आफ्नो विचारमा अडिग, निष्ठामा अडिग। मलाई जति जनाले भेटे ती मध्ये कसैले नराम्रो लाग्यो भन्ने प्रतिक्रिया दिएनन्। राजा वीरेन्द्र जीवित हुँदा मलाई गोर्खा दक्षिण बाहु चौथो नामक पदक दिँदा एक शब्द सोधिएन। त्यस बेला सायद कसैलाई पनि सोध्न चलन थिएन। त्यो बेला दरबार वरिपरिका मान्छेले मात्र पहिलो, दोस्रो, तेस्रो श्रेणीको पदक पाउँथे। हामी नागरिकहरूलाई त चौथो, पाँचौं श्रेणीको दिएर चित्त बुझाइन्थ्यो। मेरो उमेर भर्खर 19 वर्ष लागेको थियो। किशोर मन, आफूले गरेको काम राम्रो भए बापत पदक दिँदा खुसी लाग्नु स्वाभाविकै थियो। सबै साथीहरूले त्यो पाउने घोषणा हुँदा बधाई र शुभकामना पनि दिए, किनभने यो पाउनुमा मेरो कुनै आग्रह थिएन, न त दरबारका मान्छेहरूलाई खुसी पार्ने कामै गरेकी थिएँ मैले। कसरी दियो आफैलाई अचम्म लाग्यो। पदक लिइने बेलामा बोलाइयो। म आफ्नो व्यक्तिगत कारणले त्यो समारोहमा उपस्थित भएर सुग्रहण गर्न सकिन। त्यो त्यही रह्यो, न त तत्कालीन सरकारका मान्छेले खोजेर दिने काम गरे, न त मैले खोज्ने काम गरे। कसैले खोजेर दिन्छ ठिक छ, लिइदिन्छु, दिँदैन भने वास्ता, खोजी निन्दा गर्ने मेरो बानी छैन। जब वीरेन्द्रको वंश विनाश भयो मान्छेहरूले मलाई त्यो पदकको सन्दर्भमा नाना थरी प्रश्न गर्न थाले। केही पत्रकारहरूलाई समाचार पनि बने। जे जस्तो भए पनि समय बित्दै गयो, हप्ता, महिना, वर्ष बिते, पटक्कै खोजिएन। जब निरङ्कुशताले देशलाई दरोसँग अठ्यायो तब मैले यसको विरुद्धमा विचार दिन थाले। अनि खोजी गरियो, सायद निरङ्कुशताका मान्छेहरूलाई लागेको थियो होला यसलाई सम्मानको भोग छ, हामीले सम्मान गरेर दिन भनेपछि यो पक्कै आउली। तर स्वतन्त्र र प्रजातन्त्रको पक्षधर मान्छेलाई त्यो अप्ठ्यारो समयमा सम्मान हुने कुरो मन्जुर थिएन, मलाई पनि मन्जुर भएन। त्यस्तो अप्ठ्यारो समयमा मैले अझै पाउन नसकेको पद खोजेर ल्याएर संविधान दिवसको दिन त्यो समयका विरुद्ध उभिएकाहरूको दलबल साथ मलाई भिराएर अलङ्कित पार्न खोजिएको रहेछ। कालो दिवस, कालो समय, त्यो पनि कालो सभामा गएर त्यो प्रबल गोर्खा दक्षिण बाहु नामको पदक भिरेर औंसाहरूलाई खुसी बनाएर आफ्नै टाउकोमा कलङ्कको छिर्का छर्ने काम गर्ने कुरै थिएन। कालो दिवस, कालो समय, त्यो पनि कालो सभामा गएर त्यो प्रबल गोर्खा दक्षिण बाहु नामको पदक भिरेर औंसाहरूलाई खुसी बनाएर आफ्नै टाउकोमा कलङ्कको छिर्का छर्ने काम गर्ने कुरै थिएन। यसो गर्न आत्माले मानेन, विचार, विवेक, विश्वास केहीले पनि पटक्कै मानेन। म स्वतन्त्रताको पक्षमा उभिएको व्यक्ति
त्यो दिन तिनीहरूलाई समर्थन गर्दै आफ्नो आत्मविश्वास र स्वाभिमान कुल्चिँदै गला थाप्न जान अह सकिन र गइन। यता बाबा आमाहरूको दिमागमा भुइँचालो गएको थियो, डरले सातो पुत्लो उडेको थियो। यो असत्यले हाम्रो उठीवास लाउने भई भनेर पुरपुरोमा हात राखेका थिए। त्यस दिन भक्कु गाली खाएकी थिए मैले। बुढाबुढीले सबै तितो उकले। त्यस दिन म भात खानु नपर्ने गरी टन्न अगाए। मेरो मनमुटु चसक्क घोज्दा घोज्दै त्यो छिया छिया भएर भक्कानिएर आँखाबाट अविरल बगिरह्यो आँसुको भल। अविरल अविरल त्यस दिन मलाई बाबा आमादेखि साह्रो रिस उठ्यो। उनीहरूसँग चरचरे बाज्न मन लाग्यो, चुच्याउन मन लाग्यो, किनभने मैले धेरै सहिसकेकी थिएँ। अब सीमा नागेको थियो, ममा अब सहने शक्ति थिएन, के गर्नु आवाज थिएन। उफ, कति अभिशप्त जिन्दगी। जिन्दगी त्यति बेला चाहिँ साह्रो दुख्यो। अत्याचारै गरे गर्न पनि बुढाबुढीले गाली। त्यो दिन रुँदै कान थुनेर बसेकी थिए। आस्था र विचार बनाउनका लागि पनि मैले आँसु नै बगाउनु परेको थियो। उमेर पुगेका छोराछोरीलाई कस्तो संवेदनाहीन भएर वचन गरे भने त्यसको चोट यहाँ शब्दले उतार्न सक्दिन म। यो असत्यलाई जन्माएको यही दिन देख्न रहेछ। के गर्नु, यो यहाँ बस्छ भने एक डल्लो भात दिने, यसलाई वास्तै नगर्ने, यसलाई जहाँ जाओस् जे गरोस् केही वास्तै नगर्ने भने आफ्नै जन्म दिने साक्खै बा आमाले। उनीहरूलाई त म बसेको पनि धेरै भएको रहेछ नाथे, एक डल्लो भात दिन कत्रो कष्ट भएको रहेछ त। झने परेलाका डिलबाट आँसुको भल बग्न रोकिएन। किन यिनीहरूलाई एक डल्लो भात दिँदा यस्तो चित्त दुख्यो? त्यस दिन मलाई जिन्दगी साह्रै बोझिलो लाग्यो। बाबा आमाका रगत पसिनाले बनेको घरमा पनि बस्न पटक्कै मन लागेन। सायद मेरो आफ्नै रगत पसिनाले बनेको घर हुँदो हो त यस्तो अपशब्द अपमान त गर्ने हिम्मत गर्दैनथे होला। म आफ्नो लागि आफै बाँच्न खोज्ने व्यक्ति, मलाई कसैले स्वाभिमानमाथि यस्तो निकृष्ट प्रहार गरेको कहिल्यै मन पर्दैनथ्यो। यिनीहरूको रगत पसिनामा मात्र म बाँचेकी त थिइन। मैले पनि श्रम गरेर अलिकति पैसा कमाएकी थिएँ। मैले पनि आफ्नो कमाई घरमा दिए पनि व्यवहारमा जति भर्थेक गरे पनि कहिले छोरीले दिए र भर्थेक भो भनिँदैन। आखिर मैले दिनु पनि सन्तानले दिनु हो, भाइले दिनु पनि सन्तानले दिनु हो भन्ने कहिल्यै सोचिएन। किनभने भाइले कमाउन सकेर दिए बाबा आमा छाती फुलाएर भन्थे छोराको कमाई खान पाइयो। मैले कमाएर दिँदा कहिले छोरीको कमाई खान पाइयो भन्दैनन्। त्यो कुरालाई जति सक्दो छोपछाप पार्न खोजिन्छ, किनभने बाबा आमालाई छोरीको कमाई खाए लाए भन्न शरम लाग्छ। त्यसको लाज र छोपले शिर निहुरिन्छ, किनभने श्रम र कमाईमा पनि लिङ्ग हेरिन्छ। कुनै घरमा पनि छोराले कमाएर केही ल्याउनु पनि स्वाभाविक ठानिन्छ, छोरीले त्यही घरमा कमाएर ल्याउनु सामान्य ठानिँदैन। उसको लिङ्ग हेरेर यसरी भनिन्छ, के ल्याए कि छोरी मान्छेले नानी? मेरो बहिनी मिनाको आईएको भर्खर रिजल्ट आएको थियो, परीक्षामा सफल भएकी थिए। उसको त्यो सफलतामा खुसीको सीमै थिएन। हुन पनि हो, मान्छे वर्षौंसम्म गरेको मेहनत खेर नजाँदा साह्रै खुसी हुन्छ। मिना पनि आफूले परीक्षामा पाएको सफलताबाट यति खुसी थिए, हर्षले उसका चम्किला आँखाहरू चमक्क चम्किएका थिए। उसको गालामा एक खालको चमक नाचिरहेको थियो, उसका पातला ओठहरूमा मन्द मुस्कान छाइरहेको थियो, मानौ उसका अङ्ग अङ्गमा खुसी ओखाइ पोखाइ भएर छरपष्ट छरिएको थियो। ऊ साँच्चै मजाले रमाएकी थिए। ऊ खुसी हुँदै आफू पास भएको खबर बा आमालाई सुनाई। बाबाले अलिकति खुसी हुँदै भने, गरिछस् जिन्दगीको सुधार। आमा भने रिसाएर तीन दिनसम्म उसँग बोलिनन्। त्यही ठाउँमा भाइले सफलता पाएको भए खुसीले भुइँमा खुट्टा हुने थिएनन्। आफ्नो सफलतामा आमा रिसाएपछि ऊ अँध्यारो मुख लाएर म नजिकै छेउमा आएर भने, किन मेरो खुसीमा ती मनहरू रमाएनन्? मैले उसको आँखाका भाव र अनुहारको भाव पढे, जसमा अधिक खुसीका लहरहरू जम्मै ओइलाएर झरिसकेका थिए। ऊ आफैमा निराश थिए, हताश थिए, तर पनि ऊ भन्दै थिए, कोही खुसी भए पनि नभए पनि मैले आफ्नै लागि पढेकी हुँ। मैले उसलाई भन्न त केही भनिन, तर मनमनै भने, स्याब्बास, तैले आफूलाई त चिनिछस्। ती मनहरू खुसी नभए पनि म त खुसी छु। हो, हाम्रो लागि आकाश समान छैन, धरती समान छैन। हामी जसको कोखबाट बाहिर निस्किन्छौ, त्यो कोखले हामीलाई त स्त्री जाति भनेर घृणा गर्न, हामी जहाँ जन्मिन्छौ हुर्किन्छौ बढ्छौ, त्यही आँगन त्यही धरतीको एक अंश हाम्रो हुँदैन। हामी जुन कुलवंशका हौ त्यो कुलवंशका हुँदैनौ, मान्छे भए पनि मान्छे होइनौ। म त्यही समानान्तर आकाश र समानान्तर धरती चाहने व्यक्ति, समानान्तर दृष्टिकोण खोज्ने व्यक्ति त्यो मैले कहिल्यै पाइन। मसँग आफ्नो आस्था थियो, दृष्टिकोण, हेराइ पनि आफ्नै, बुझाइ र सोचाइ पनि आफ्नै। म बाँच्न पनि आफ्नै तरिकाले बाँच्न चाहने मान्छे, कसैको तरिका मलाई सापट्टि लिएर बाँच्नु थिएन। म मेरै शैलीमा बाँच्न खोज्छु।
रनै जिन्दगीमा धेरै रोए तर सम्झौता कसैसँग गरिन। मैले जिन्दगीमा धेरै चीज गुमाए, ती गुमाएका चीजहरू सायद मेरो लागि बनेकै थिएनन्। त्यसमा कोमलपन र नरमपन पनि गुमाए। म आफैमा चट्टान बने। मान्छेले पल पल पीड़ा भोगेपछि त्यो पीड़ा पनि मिठो लाग्दो रहेछ। मलाई पनि दुखाई मिठो लाग्छ किनभने म एकैचोटि शीतलताको अनुभूति गर्न सक्दिन। कुनै बेला केही कुराले जिन्दगीलाई घोष्नु पर्छ, त्यसले दुखेर मान्छेलाई आराम भएपछि मात्र उसले शीतलताको अनुभूति गर्न सक्छ। कष्टपछि मात्र मान्छेले आनन्दको अनुभूति गर्न सक्छ। मान्छे स्वयंमा पीड़ा हो किनभने मान्छेले आफ्नो कारणले पीड़ा भोग्छ, पीड़ा ओढ्छ, पीड़ा ओछ्याउँछ, पीड़ा सुत्छ, पीड़ा उठ्छ, निदाउँछ र मर्छ पनि। नपत्याए हेर्नुहोस् गोबर किरो, जो बाँच्नु गोबरमा पल्टिन्छ, लडी बडी गर्छ, कहिले गोबर माथि उमुनि, कहिले गोबर मुनि उमाथि हुन्छ। उसको जिन्दगी त्यही गोबरसँग खेल्दा खेल्दै चिल्लिम भए तापनि त्यहाँ अनन्त कालदेखि सृष्टिले भोगेको पीड़ा उसले पनि भोगेको छ। त्यो बाँच्नुको जिउनुको पीड़ा हो किनभने मर्न भन्दा बाँच्न र जिउन साह्रै कष्ट छ। मर्नु पनि एउटा सुन्दर कला रे अनि मृत्यु महाआनन्द रे। संसारका केही मान्छे यसो भन्छन् तर म ठिक्क उल्टो भन्छु। जिउनु एउटा सुन्दर कला हो अनि मृत्यु जिन्दगीको एउटा शाश्वत सत्य, जुन मृत्यु भागेर होइन लड्दा लड्दै वरण गरियोस्। त्यो हो महानन्द या परमानन्द, चाहे जे भनेर बुझौ। मैले यति धेरै आँसु बगाए पनि पीड़ा भोगे पनि मलाई बाँच्न सुन्दर लाग्यो। यही आस्था बचाउनका लागि मैले आँसु धेरै चुहाउनु पर्यो तर पनि विभेदका पर्खालहरू उभिरहे। आँसुले त के गर्थे र, विचारको घनले दरोसँग हानेपछि मात्र बल्ल भत्किन थाल्थे। मैले त्यही गरे, आँखाबाट पीड़ाका नदीहरू बगिरहे। बाँच्ने आस्थामाथि जल मजाले पुग्यो। यसो भनौ, जिउने आस्था आयुसँगै बर्सियो, बर्सिएर आफैलाई नितृक्क भिजाएर मेरो पनि बाँच्ने आस्था कहिल्यै ढलेन र गलेन। जस्तो सुकै अप्ठ्यारो समयमा पनि मैले जीवन खोजिरहे किनभने यो धरतीमा जीवन नै भएन भने धरतीको महत्व हुँदैन। हो, धरती सुन्दर संसार सुन्दर हुनुमा जीवनको विशेष भूमिका छ। मैले यही मानव जीवनको बारेमा बोलिरहे, लेखिरहे र मैले मानव संहारलाई रोक भने, बदलामा मलाई मानव जिहान खन्नेहरूले तँलाई पनि यही जिहानमा पुर्छु भने, रक्त नदीले पनि बगाउँछु भने, मलाई जीवन ज्यादै मन पर्यो। त्यहीसँग जीवनको गीत लेख्न पढ्न मन पर्यो। त्यसै त मेरा अक्षर शब्दहरूमा जीवन थियो, त्यहीसँग जोडिएको बन्धन रहित आवाज। मेरो यही जीवनको गीत सुनेर त्यो बेलाका शासक प्रशासक तर्सिए। उनीहरू मेरो आवाज बन्द गराउन चाहन्थे, मेरो कलम भाँच्न चाहन्थे, मलाई मर्नु र बाँच्नुको अवस्थामा पुर्याउन चाहन्थे, तर उनीहरूको चाहना कहिल्यै पूरा हुन सकेन। सो चाहना पूरा भएको भए मेरो जीवनको आवाज सदाका लागि बन्द हुन्थ्यो, कलम भाँचिन्थ्यो अनि जिन्दगी जिउँदो लास सरह हुन्थ्यो। म आफैमा फुल्न फक्रिन र फैलिन खोज्ने मान्छे, त्यो आँगनको डिलमा फुलेका फूलहरू देख्दा तिनको स्वतन्त्रता देखेर मलाई पनि त्यही स्वतन्त्रता भोग्न मन लाग्यो। ती हाँसेको देख्दा मलाई पनि त्यही हाँसो हाँस्न मन लाग्यो र मैले त्यही स्वतन्त्रता भोग्न खोजे, त्यही हाँसो हाँस्न खोजे। तर त्यसलाई कसैले मन पराएनन्। अराजक आवाज भने, अराजक अक्षर, अराजक शब्द भने। म यही अराजकतामा रमाए, जो आफूलाई नियममा बसेको देख्थे र सम्झिन्थे उनीहरू नै थिए सबैभन्दा अराजक। समयलाई उल्टो गतिमा घुमाउन खोज्ने म बन्धन विरुद्ध बोल्दै गए। मेरो आवाज चुप लाउन भरपूर कोसिस गरियो, त्यो कोसिस सफल हुन सकेन। हुन त मान्छेले यसै धरतीलाई आफ्नो बलि चढाएकै हुन्। नवनिर्माणका सपना देख्नेहरूले पनि देशका लागि आहुति चढाइरहे, त्यसको शास्ति नेपाल आमाले भोगिरहन्। आफ्ना सन्तानहरूको रगतले उनी रक्ताम्य बनिरहन्। आफ्नो काख रितिनाको पीड़ा उनले भोगिरहन्। धेरै समयसम्म आमाका आँखा उभाएका थिएनन् र आफैमा स्तब्ध बनेकी थिइन्। आमाको स्तब्धता देखेर मैले भने, अब यो स्तब्धता भङ्ग हुनुपर्छ, आँखाहरू उभाउनु पर्छ। तर त्यो स्तब्धताले भन्यो, आमा अझै रोइरहनु पर्छ, उनको छाती अझै रगतले लपक्कै भिज्नुपर्छ। त्यसो त आमा, तिम्रा आँखामा खुसीका लहर छाएको हेर्ने तिम्रा सन्तानहरू आन्दोलनको महासागरमा होमिएका थिए। तिमीलाई एक टुक्रा खुसी दिन पनि तिम्रा सन्तानहरूको यतिको रगत बगेको थियो। मान्छेहरू बन्द समय र अत्याचारका अग्ला अग्ला पर्खालहरू नागेर न्याय, स्वतन्त्रता र मुक्तिका लागि उठेका थिए। अझ भनौ, आमाको वर्षौंदेखि बगेको रगत रोकियोस् भन्ने चाहनामा मान्छेहरू अन्याय अत्याचारको विरुद्ध संघर्षमा उर्लिएका थिए। म यही मान्छेको हुलमा सृजना मार्फत मिसिएकी थिए। मैले अघिल्ला खण्डमै भनिसके, मैले पुलिस र सेनाका लठ्ठीहरू खाइन, जेलनेल भोगिन, तर मानसिक यातनाबाट अछुतो हुन सकिन। सग्लो भएको भए जे पनि हुन सक्थ्यो,
शारीरिक रूप में कमजोर भएर बाँचेकी अरे। मैले शेरबहादुर देउवा सरकारको पालादेखि पाउँदै आएको मासिक 1000 रुपियाँ वृत्ति पनि मलाई टेढो आँखाले हेर्नेहरू सत्तामा पुगेपछि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले काटिदिएको थियो, किनभने मैले यो धरतीलाई मानव वत्सला बनाउनेहरूलाई सहयोग गर्न सकेकी थिइनँ। म धरतीलाई मानव वत्सलाको रूपमा परिणत भएको हेर्न कहिल्यै चाहन्नथे। बरु भनिरहे यो मानव वत्सला रोकिनुपर्छ, यो वत्सलाको नायके मलाई सत्य निल्न चाहन्थ्यो, या त उसको निर्मम क्रूरतालाई छोपछाप पारेर सस्तो स्तुति र प्रसंगमा मैले जिन्दगी बिताइदिनु पर्थ्यो। मैले त्यो गर्नु भनेको आफैले आफैलाई त्यही मानव संहारकहरूको वत्सलामा बलि दिनु सरह थियो। म यस्तो हरामी काम गर्न सक्दिनथे, किनभने म मानव जीवन चाहन्थे अनि संसारलाई त्यही सुन्दर आँखाले हेर्न चाहन्थे जुन चाहना बर्बर युगका खलपात्रहरूको हित विपरीत थियो। उनीहरूले के मन पराउन् त मलाई? मैले सबै खालका बर्बरता विरुद्ध मानव मसाल बोकेकी थिए, अन्याय र अत्याचारको विरुद्धमा न्यायको मसाल बोकेकी थिए। सघाउन पनि कुन आधारले सघाउँ म त्यो निरङ्कुश तन्त्रलाई जसले हजारौं मान्छेको रगत पसिना चुसेको थियो, कयौं न्याय प्रेमी मान्छेको निर्मम हत्या गरेको थियो। त्यो क्रूर र निर्दयी कार्यलाई म कसरी समर्थन गरौं? अह, मैले त्यसलाई सघाउन सकिनँ। त्यही ठाउँमा उभिएको मानव वध गर्ने वत्सला विरुद्धको मानव मनमुटु उहिलै निकालेको जल्लादलाई आँखा चिम्लिएर समर्थन गरिन। अक्षरहरूको लौरो टेकेर उभिरहे र भनिरहे, छिचिमिराहरूले त पखेटा आएपछि आकाशमाथि मृत्युको सन्त्रास त्यागेर स्वतन्त्रताको मजा भोग्छन्। मानव हुनुको शाश्वत अर्थ तिम्रो निसासिने पिंजडाभित्र थुनिएर त्राही त्राहीको जिन्दगी गुजार्नु हो। त्यसैले त मलाई शाही सरकारले मन पराएन। मन पराओस् पनि कसरी? मैले उसको विरुद्ध शब्दको बम बोकेकी थिए, विचारको बारूद बोकेकी थिए, शाही सरकारको आँखाको कसिङ्गर भएकी थिए जसलाई दबाउन ऊ चाहन्थ्यो तर सकेन। उसले त्यही मासिक वृत्ति खोसिदिन चाहन्थ्यो, खोसिदियो। चाहन त ऊ मेरो माम पनि खोसिदिन चाहन्थ्यो तर माम खोज्न सकेन। त्यति गरे पनि उसले सोच्यो होला मैले के किन गरे। बर्बरताका खलपात्रहरूले निरीह मान्छेहरूलाई सताउन बाहेक के गर्न सक्थे र? मलाई पनि त्यही गराउन खोज्दै थिए मानव वत्सलाका नायकीहरू, जुन रक्त नदीदेखि पनि नदेखेको भन्न सकु, मानव चिहान घारीलाई पनि होइन भन्न सकु, तर खबरदार, मलाई मृत्यु स्वीकार्य छ, असत्य बोल्न मन्जुर छैन। व्यवहारले त्यसो भनेपछि ऊ रिसले आगो भएर मनमनै बर्बरायो। क्यारे मनदेखि रिसले आगो हुनेहरू आफै रिसको भुङ्ग्रामा जल्दै थिए। यता न्याय स्वतन्त्रता प्रजातन्त्रको आवाज उठाएकोले होला सन् 2005 लागि विश्वका 1000 जना महिला नोबेल शान्ति पुरस्कारका लागि मनोनयन भएका थिए। नेपालबाट मनोनयनमा 9 जना महिलाहरू परेका थिए, जसमा म पनि परेकी थिए। त्यो अभियानमा सामेल हुनु नै आफैमा महत्वपूर्ण कुरा थियो, किनभने पुरस्कार पाउनु मात्र ठूलो कुरो थिएन मेरो लागि, त्यो आन्दोलनमा सहभागी हुनु नै महत्वपूर्ण कुरा थियो। वास्तवमा ती महिलाहरू न्याय शान्ति र समता सुन्दर संसार चाहन्थे। महिलाको अभियानलाई नोबेल शान्ति पुरस्कार नमिल्नु आफैमा खेदपूर्ण कुरा त थियो, तर म यही अभियानकी एउटी सदस्य भएको नाताले के भन्छु भने हाम्रो संघर्ष जारी छ। त्यो न्यायपूर्ण समतापूर्ण र शान्तिपूर्ण सुन्दर संसारका लागि हामी जीवन पर्यन्त लडिरहनेछौ र हामी भोलिका नवसन्ततिहरूलाई पनि यो संघर्षमा उठ्न लगाउनेछौ। सिउँडी फुल्दा आफैमा फक्रिनुको उत्सव मनाउँछ रे साहित्यकार सुलोचना मानन्दर यसै भन्छन्। उनलाई सिउँडीले मनाउने त्यो उत्सव मजाको लाग्छ रे। साँच्चै सिउँडी फुल्दा आफैमा मनाउने उत्सव र मैले अप्ठ्यारो समयमा मनाएको स्वतन्त्रताको उत्सव त्यही खालको थियो। यतिखेर सुलोचना दिदीलाई भन्न मन लागेको छ सिउँडीमा मनाएको उत्सव मेरो जीवनले पनि मनाएको छ। मलाई जीवनको उत्सव सबैभन्दा राम्रो लाग्यो र नै त मैले जीवनका सन्दर्भमा त्यो समयमा पनि कायरतालाई परे फाल्दै बोलिरहे लेखिरहे। मेरो एउटा प्रिय भाइ छ विश्वास नामसँग, उसको घर त सङ्खुवा सभाको खाँदबारी रे। उसले माया गरेर मलाई सुनगाभा भनेर सम्बोधन गर्ने गरेको छ, किनभने उसलाई सुनगाभा साह्रो मन पर्छ रे। सुनगाभा जस्तो सुकै अप्ठ्यारोमा पनि फुल्न सक्छ, त्यसैले उसलाई मन परेको हो रे। उसलाई पनि भन्न मन लागिरहेको छ तिम्रो सुनगाभा अप्ठ्यारोमा जीवन खोज्दै उन्मुक्त बनेर हाँस्यो, त्यो मुस्कान तिमीलाई मन परेन? साँच्चै म सुलोचना दिदीका आँखामा सिउँडी थिए, विश्वासको आँखामा सुनगाभा र प्रिय दाजु दाहाल यज्ञ निधिको आँखामा भीरफूल थिए। तीनजनाको शब्दको अर्थ एउटै हुन्छ, जब्बरताको प्रतीकात्मक रूप सिउँडी सुनगाभा र भीरफूल। सायद ममा जब्बरपन थिएन भने त्यो अप्ठ्यारो समयमा उम्रिएका ऐजेरूहरूले मलाई जेलेर अस्तित्व नामेट पारिदिन सक्थे होला। मैले ती ऐजेरूहरूलाई काट्ने काम जतिसुकै अप्ठ्यारो भए पनि गरे, जस्तोसुकै अवस्थामा बाँच्ने काम मात्र गरिन, त्यसलाई जसरी पनि बाँच्नु मात्र ठूलो कुरो मैले देखिनँ।
किनभने जीवन त एउटा पशुले पनि बाँचिरहेकै हुन्छ, वनमा बस्ने चराले पनि बाँचिरहेकै हुन्छ। म त मान्छे पो, मान्छेले मान्छेकै स्वार्थमा बाँच्नुपर्छ। त्यसैले त म र पशुमा आकाश र जमिनकै फरक थियो। मैले जीवन मान्छेकै अर्थमा बाँचे, त्यसैसँग जोडिएको स्वतन्त्रतालाई पनि मैले भरपूर भोगे। जीवनको माया नराखेरै भए पनि जस्तो सुकै अप्ठ्यारो समयमा पनि कुण्ठामा बसिन सधैँ उन्मुक्त भएरै बाँचे। त्यसैले त म सुलोचना दिदीका शब्दका सिउँडी भएर फुले, विश्वास भाइको मनमा सुरगाबा भएर हाँसे र दाजु यज्ञ निधिका शब्दमा भिरफुल भएर फक्रे।